एसई को नतिजा गत वर्ष भन्दा सुधार। माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बागमतीका धेरै, कर्णाली र सुदूरपश्चिम पछाडि। दाङमा पहिरो खस्दा लत्रिएको बिजुलीको तारबाट बसमा करेन्ट लाग्दा बाबु छोरा सहित 3 जनाको मृत्यु। कोशी प्रदेशमा कांग्रेस नेता उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त। एमाले संसद अवरोध नगरी मिठा ब्याजीलाई कारबाही गर्ने सम्बन्धी विधेयक आज नै पारित गर्ने तयारी। कांग्रेस महामन्त्री गगन थापाको भनाई, प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको छ। सरकारकी प्रवक्ताको भनाई, बेकारको विषयमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अर्को एक्सन, काठमाडौँको सरकारी जग्गा भाडामा लिन महानगरको स्वीकृति अनिवार्य। कृषि बालीमा बाँदरले क्षति पुर्याए, क्षतिपूर्ति दिने सरकारको तयारी। कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला पुगेर रवि लामिछानेको भनाई, भ्रष्टाचारको फाइल खोले जस्तो गरेर बन्द गर्ने षड्यन्त्र 2084 पछि टिक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठको भनाई, दोस्रो तेस्रो मुलुकबाट आएको खाद्यान्नले बालबालिकामा मनोवैज्ञानिक समस्या बढ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा दीप प्रज्वलन गर्दै सम्पूर्ण जिल्लामा राजाको पूजा गर्न आग्रह। कांग्रेस सभापतिहरूको चिन्ता, पार्टी गतिविधि शिथिल भयो। हरेक वर्ष 1 लाख बेरोजगारी घटाउने राष्ट्रिय योजना आयोगको लक्ष्य। कृषि मन्त्रीको भनाई, रासायनिक मल खरिद ऐन र खरिद नियमावली संशोधन गर्न आवश्यक छ। राजमार्ग सुधारका लागि सरकारले एडीबीबाट थप 40 अर्ब ऋण लिने। भन्सार सुधारका लागि 6 अर्ब 60 करोड ऋण स्वीकार गर्ने सरकारको निर्णय। मध्य प्रदेश पिसाब काण्ड पीडित आदिवासीलाई मुख्यमन्त्रीले खुट्टा धोए, टीका लगाए, सल उडाएर सम्मान गरे। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दैनिक रूपमा ध्यान गर्नुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 22 गते शुक्रबार, ईस्वी सम्वत 2023 जुलाई 7 तारिक। आज साउन कृष्ण पञ्चमी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईले हाम्रो न्यूज बुलेटिन अबदेखि हाम्रो फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। कृपया हाम्रो फेसबुक पेजमा गई एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं। एसई नतिजा गत वर्ष भन्दा सुधार भएको सम्बन्धी प्रसंगबाट। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजामा गत वर्ष भन्दा सुधार भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको नतिजामा माथिल्लो जीपीए ल्याउनेको संख्या बढेको देखिएको छ। बोर्डका अध्यक्ष मासम शर्माले एसई को नतिजा गत वर्ष भन्दा सुधार भएको बताउनु भयो। उहाँका अनुसार 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या गत वर्ष 9633 रहेकोमा यस वर्ष 22475 जना रहेका छन्। गत वर्ष यो संख्या कुल परीक्षार्थीको 1.94% रहेकोमा यस वर्ष बढेर 4.63% पुगेको शर्माले बताउनु भयो। त्यस्तै 3.2 देखि 3.60 जीपीए ल्याउने परीक्षार्थीको संख्या गत वर्ष कुल परीक्षार्थीको 8.4% रहेकोमा यस वर्ष बढेर 11.36% पुगेको छ। यस वर्ष माथिल्लो रेन्जको जीपीए ल्याउनेको संख्या गत वर्ष भन्दा बढिरहेको छ। अध्यक्ष शर्माले कोभिड-19 को महामारी सकिएपछि विद्यार्थीले पढ्ने समय पर्याप्त पाएकाले नतिजामा सुधार भएको बताउनु भयो। विगतको वर्षहरूमा विद्यार्थीहरू कक्षा कोठामा नियमित उपस्थित हुन नपाएको र शिक्षक शिक्षिकासँग भौतिक रूपमा नै परामर्श गर्न नपाएकाले नतिजा कमजोर देखिएको उहाँको भनाइ छ। त्यस्तै विद्यालय र कक्षा कोठाको अवस्था सुधार र परीक्षा प्रणालीमा आएको सुधारका कारण पनि नतिजा राम्रो आएको उहाँको दाबी छ। कोभिड महामारी सकिनुका अलावा यो नतिजाले देखाए कि विद्यालय र कक्षा कोठाको वातावरणमा सुधार आउँदैछ। यसमा परीक्षा प्रणालीमा आएको सुधार तथा उत्तर पुस्तिका परीक्षणमा भेरिफिकेसन कम हुने गरेकोमा यसपटक सुधार गरिएकाले पनि रिजल्ट राम्रो देखियो शर्माले भन्नुभयो। बोर्डले यस वर्षदेखि अंग्रेजी, गणित र विज्ञान विषयमा स्तरीकृत परीक्षा प्रणाली लागू गरेका कारणले नतिजा सुधार आएको उहाँको भनाइ छ। अबको क्रममा एसई परीक्षामा कुन प्रदेशको नतिजा राम्रो आयो र कुनको कमजोर देखियो यो सम्बन्धी प्रसंग। माध्यमिक शिक्षा परीक्षा एसईमा अन्य प्रदेशको तुलनामा बागमतीको नतिजा राम्रो देखिएको छ। बागमतीमा माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्या अन्य प्रदेशमा भन्दा बढी देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको नतिजा अनुसार बागमती प्रदेशमा 3.6 देखि 4 जीपीए सम्म ल्याउने विद्यार्थीको संख्या 11481 रहेको छ, जुन बाँकी 6 प्रदेशमा 3.6 देखि 4 जीपीए
जीपीएसम्म ल्याउने कुल विद्यार्थी संख्याभन्दा बढी हो। बागमतीमा कुल 79,243 जनाले एसई दिएकोमा 3.6 देखि 4 जीपीएसम्म ल्याउने 11.56% रहेका छन्। यो ग्रेड समूहमा ग्रेडिङ हुने विद्यार्थी लुम्बिनीमा 2,795, कोशीमा 2,707, मधेसमा 2,185, गण्डकीमा 1,647, सुदूरपश्चिममा 400 र कर्णालीमा 240 जना रहेका छन्। प्रतिशतमा हिसाब गर्दा 3.6 देखि 4 जीपीए ल्याउनेहरू गण्डकीमा 3.93, कोशीमा 3.52, लुम्बिनीमा 3.38, मधेसमा 2.82, सुदूरपश्चिममा 0.73 र कर्णालीमा 0.64% रहेको छ। 3.20 देखि 3.60 जीपीएस ल्याउने विद्यार्थी पनि बागमती प्रदेशमा नै धेरै रहेका छन्। यो ग्रेड समूहमा बागमतीका 20,221 जना विद्यार्थी छन्, जुन यो प्रदेशमा एसई दिने कुल विद्यार्थी संख्याको 20.37% हो। यो ग्रेड समूहमा कोशीका 8,332, मधेसका 8,449, गण्डकीका 4,693, लुम्बिनीका 6,813, कर्णालीका 1,320, सुदूरपश्चिमका 1,810 जना विद्यार्थी रहेका छन्। त्यसै सबैभन्दा कमजोर ग्रेड समूह अर्थात् 0.80 देखि 1.2 जीपीए ल्याउनेमा भने बागमतीका कम विद्यार्थी छन्। सबैभन्दा धेरै लुम्बिनीका 719, सुदूरपश्चिमका 633, मधेसका 265, कोशीमा 264, कर्णालीका 142, बागमतीका 113 र गण्डकीका 82 रहेका छन्। कमजोर ग्रेड समूह अन्तर्गत नै 1.2 देखि 1.6 जीपीए सम्म ल्याउनेमा सबैभन्दा धेरै लुम्बिनीका 10,573 जना छन्। त्यस्तै सुदूरपश्चिमका 8,833, मधेसका 7,250, कोशीमा 4,958, बागमतीका 2,543, गण्डकीका 2,058 र कर्णालीका 254 जना रहेका छन्। 1.60 जीपीए भन्दा कम ग्रेड ल्याउने कक्षा 11 मा पढ्न पाउने छैनन्। उनीहरूले कक्षा 11 मा पढ्न योग्य हुन ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। यसपटकको एसईको नतिजाले बागमती प्रदेश अगाडि रहँदा कर्णाली र सुदूरपश्चिममा सरकारले विशेष पहल गर्नुपर्ने देखिएको छ। दाङबाट रोल्पा जाँदै गरेको बसमा बिहिबार बिहान करेन्ट प्रवाह हुँदा 3 जनाको मृत्यु भयो। रा 1 ख 834 नम्बरको बस राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको कपुरकोट 3 चोर खोलामा पुग्दा बसमा 81 करेन्ट प्रवाह भएको थियो। करेन्ट लागेर रोल्पाको गंगादेव गाउँपालिका 4 का 70 वर्षीय बलराम डाँगी र उनका छोरा 40 वर्षका टोपलाल डाँगीको घटनास्थलमै ज्यान गएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका बसधनी 35 वर्षका महेन्द्र ओलीको उपचारको क्रममा दाङको राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। दुर्घटना क्षेत्र सल्यानको कपुरकोट बजारदेखि 4 किलोमिटर टाढा दाङ सल्यानको सीमा क्षेत्र नजिकै पर्छ। कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुनका अनुसार कपुरकोट क्षेत्रमा केही दिन यता लगातार पानी परिरहेको छ। पहाडी क्षेत्र भएकाले बर्खाको समयमा सडकमा पहिरो खसिरहन्छ। उहाँका अनुसार बुधबार रातिदेखि परेको पानीले बिहिबार बिहान 8 बजे कपुरकोट 3 चोर खोला क्षेत्रमा पहिरो खसेको थियो। पहिरोका कारण बिजुलीको पोललाई 8 दिन राखिएको तार सडकमै लत्रिएको थियो। सडकमा त्यसरी तार लत्रिँदा पनि कसैले ख्याल नगरेका कारण ठूलो मानवीय क्षति भएको अध्यक्ष पुनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी निरीक्षक गोपाल श्रेष्ठले पहिरोका कारण सडक एकदमै साँघुरो भएको बताउनुभयो। उहाँका अनुसार बिहानैदेखि गाडीहरू भने आउजाउत गरिरहेका थिए, तर सडक छेउमा लत्रिएको तारलाई अरू गाडीले छोएनन्। बिहान करिब 10 बजे दाङदेखि रोल्पा जाँदै गरेको रा 1 ख 834 नम्बरको बसले भने उक्त तारलाई छुन पुग्यो। घटनाको प्रारम्भिक अनुसन्धानले भुइँमा खसेको तारलाई गाडीले छुन पुग्दा करेन्ट प्रवाह भएको देखिन्छ। उहाँले बसको ढोका छेउमा बढी करेन्ट प्रवाह भएका कारण ढोका नजिकै रहेका गाडी धनी ओली, रोल्पाका 70 वर्षीय बलराम डाँगी र टोपलाल डाँगीलाई करेन्ट लागेको थियो। गाडीमा सवार अन्य यात्रुले भने सामान्य झड्का महसुस गरेका थिए। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार विद्युत पोलमा 300 केभीए क्षमताको विद्युत प्रवाह भएको थियो। यता बुबालाई बचाउन जाँदा छोराको पनि दुःखद निधन भयो। घटना भए लगतै घटनास्थल कपुरकोट गाउँपालिकाका वडा अध्यक्ष दुर्गा पुनका अनुसार 70 वर्षका वृद्ध बलरामलाई बचाउन खोज्दा उहाँका छोरा टोपलाललाई करेन्ट लागेको थियो। बसमा करेन्ट प्रवाह हुँदा अगाडि भागमा आगो लागेछ। त्यही क्रममा आत्तिएर भाग्न खोज्दा बुबालाई करेन्ट लाग्न पुगेछ। उहाँले भन्नुभयो, बुबालाई बचाउन जाँदा छोरालाई पनि करेन्ट लागेछ। अध्यक्ष पुनका अनुसार बलरामको शव बसभित्र र छोरा टोपलालको शव सडकमा भेटिएको थियो। गाउँपालिका अध्यक्ष पुनले पहिरो बिहान मात्र गएकाले तार भुइँमा खसेको बारे समयमै जानकारी हुन नसकेको बताउनुभयो। दुर्घटनापछि मात्र यसबारेमा थाहा भएको उहाँको भनाइ छ। आगामी दिनमा यस्तो घटना नहोस् भनेर सम्बन्धित निकायलाई सचेत पनि गराएका छौँ, पुनले भन्नुभयो। घटनास्थल पुग्नुभएका पत्रकार बुद्धि पुनले प्राकृतिक प्रकोप नभई मानवीय कमजोरीका कारण दुर्घटना भएको बताउनु भएको छ।
सयौं गाडी गुड्ने सडकमा धराप थाप्ने काम भयो। उहाँले भन्नुभयो यो घटनाको जिम्मेवारी कसले लिने। गाउँपालिका अध्यक्ष पुनका अनुसार दुर्घटनापछि विद्युतको तार व्यवस्थित गर्ने काम भइरहेको छ। www.onlinekhबर.com मा प्रकाशित समाचार तपाईमा प्रस्तुत गरेका छौं। कोशी प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले उहाँलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। 93 सदस्यीय प्रदेश सभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी बहुमत 47 प्रदेश सांसदको समर्थन रहेको भन्दै थापाको नेतृत्वमा सरकार गठनका लागि दाबी पेश गर्नुभएको थियो। नवनियुक्त मुख्यमन्त्री थापाले सानो आकारको मन्त्रीमण्डल गठन गरेर शपथ ग्रहण गर्ने र त्यसपछि विश्वासको मतका लागि थप प्रदेश सांसदको समर्थन जुटाउने प्रयास जारी राख्ने बताउनु भएको छ। विश्वासको मतका लागि राप्रपालाई सरकारमा सहभागी गराएर समर्थन जुटाउने प्रयास जारी रहन्छ उहाँले भन्नुभयो। तर राप्रपाको समर्थन प्राप्त नभएको अवस्थामा सभामुखको निर्णायक मतले पनि विश्वासको मत प्राप्त गर्छौं। एमाले र राप्रपाका सांसदहरूले सरकार गठनका लागि बहुमत सिद्ध गर्न गठबन्धन दलले सभामुख बाबुराम गौतमलाई गन्ती गर्न नमिल्ने बताउँछन्। एमालेका प्रदेश सांसद तथा अधिवक्ता लीला बल्लभ अधिकारीले सरकार गठनका लागि दाबी पेश गर्न सभामुख गौतमलाई माओवादी केन्द्रको सांसदमा गन्ती गरेर सभामुखको तटस्थता भङ्ग भएको दाबी गर्नुभयो। कुनै एउटा राजनीतिक दलको सदस्य भएका व्यक्तिले कसरी तटस्थ भएर प्रदेश सभाको बैठक सञ्चालन गर्न सक्छ। उहाँले भन्नुभयो सरकार गठनका लागि दाबी पेश गर्न सभामुख ज्यूलाई गन्ती गनिएको विषय पनि अब सर्वोच्च अदालतबाट टुङ्गिने स्थिति निर्माण भयो। सभामुख प्रदेश सभा दल त्यागेर तटस्थ हुँदा पनि निर्वाचन आयोगको तथ्याङ्क अनुसार यस प्रदेशमा माओवादी केन्द्रबाट निर्वाचित प्रदेश सांसदको संख्या 13 रहेकोमा संवैधानिक र कानुनी रूपमा अस्वीकार गर्ने अवस्था नरहेको गठबन्धन दलका सांसदहरूको भनाइ। एमालेका मुख्यमन्त्री एकमत कुमार कार्कीले एकमतको अभावमा विश्वासको मत नपाएपछि प्रदेश प्रमुख खापुङले आइतबार सरकार गठनका लागि दाबी पेश गर्न बिहिबार साँझ 5 बजेसम्मका लागि समय दिनुभएको थियो। यता कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले सरकार गठनका लागि दाबी पेश गर्ने क्रममा सभामुख नभई प्रदेश सभा सदस्य बाबुराम गौतमको समर्थन लिएको बताउनु भएको छ। कांग्रेस संसदीय दलका नेता समेत रहनुभएका थापाले मुख्यमन्त्रीमा दाबी गर्दा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका साथै सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्तिपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले सभामुखलाई विवादमा पार्ने काम आफूले नगरेको दाबी गर्नुभयो। उहाँ सभामुख मात्र होइन प्रदेश सभा सदस्य पनि हो। 93 जना प्रदेश सभा सदस्यमा बाबुराम गौतम पनि हो। उहाँले भन्नुभयो हामीले सभामुखको नाताले होइन प्रदेश सभा सदस्यको नाताले समर्थन लिएका हौं। सभामुख निर्वाचित भएसँगै गौतमले दलको सदस्यता त्यागेको भन्दै थापाले आफूहरूले पनि तटस्थ सदस्यका रूपमा गौतमको समर्थन लिएको दाबी गर्नुभएको छ। उहाँले प्रदेशको संरचनाभित्र रहेर सरकार विस्तार लगायतको काम गर्ने र संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने बताउनु भयो। चर्को ब्याज लिएर ऋणीहरूलाई सताउँदै आएका मिटर ब्याजीलाई कारबाही गर्न र पीडितको समस्या समाधानका लागि सरकारले ल्याएको मिटर ब्याजी विरुद्धको अध्यादेश निष्क्रिय भए पनि सोलाई प्रतिस्थापन गर्न संसदमा दर्ता भएको विधेयक आज नै पारित गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको आज दिउँसो 3 बजे बस्ने बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने, प्राप्त संशोधनलाई निर्णार्थ पेश गर्ने र सो विधेयकलाई पारित गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय गरिएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबारको बैठक अवरुद्ध गरेको एमालेले आजको बैठकमा अवरोध नगरे सो विधेयकलाई आज नै पारित गर्ने तयारी गरिएको छ। संघीय संसदका प्रवक्ता एकराज गिरीले 60 दिन पुगेका कारण मिटर ब्याजी नियन्त्रण गर्ने सम्बन्धी अध्यादेश निष्क्रिय भए पनि त्यसलाई प्रतिस्थापन गर्ने गरी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 संसदमा दर्ता भई सो विधेयक संघीय संसदमा विचाराधीन रहेको बताउनुभयो। राष्ट्रिय सभाले पारित गरेर सो विधेयक प्रतिनिधि सभामा पठाएको बताउँदै उहाँले विभिन्न कारणले अस्तिको बैठकमा पास हुन नसके पनि आजको बैठकका लागि सोही विधेयक कार्यसूचीमा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाले असार 15 मा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाए पनि निष्क्रिय हुन 3 दिन बाँकी रहँदा सरकारले प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको थियो। अस्तिको बैठकमा पारित गरेपछि राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाउने योजना प्रमुख प्रतिपक्ष दलका कारण अवरोध सिर्जना भएको थियो। केही दिन पहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सिंह दिल्लीसम्म पुगेको अभिव्यक्ति दिएपछि सोही विषय लिएर एमालेले राष्ट्रिय सभा र प्रतिनिधि सभामा हंगामा गरेको थियो। सरकारले मिटर ब्याज पीडितसँग गत वैशाख 18 गते सहमति गरेपछि
वैशाख 20 मै मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 ल्याएको थियो। आजको प्रतिनिधि सभा बैठक एमालेले अवरोध नगरे मिठा ब्याजीलाई कारबाही गर्ने सम्बन्धी विधेयक पारित गर्ने तयारी छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसद अवरुद्ध भएको बारे प्रधानमन्त्रीले संसदमा आफ्नो धारणा राखेपछि स्पष्ट हुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको जिल्ला सभापतिहरूको भेलापछि पत्रकारसित कुराकानी गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको बताउनुभयो। पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने सरकारले प्रश्न पारेको छ। बिहिबार मन्त्री परिषदको निर्णय सुनाइसकेपछि संचारकर्मीले राखेको जिज्ञासामा सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले यस विषयमा प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीले कुनै अन्यथा नबोलेको पनि उहाँले बताउनुभयो। उहाँले सो विषय बेकारको विषय भएकाले संसदमा उठाउनु पर्ने आवश्यकता नै नरहेको बताउनुभयो। उहाँले प्रतिपक्षीय दलका कारण सरकारले मिटर ब्याज विरुद्धको विधेयक संसदबाट पास गर्न पाएको आरोप समेत लगाउनु भयो। मन्त्री शर्माले यस्ता विषयमा प्रधानमन्त्रीको राजीनामा सोच्न नसकिने बताउनु भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो क्षेत्रमा भएका सरकारी जग्गा स्वीकृति बिना भाडामा दिन नपाउने बताउनु भएको छ। बिहिबार मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कानुन प्रतिकूल भएको लिज सम्बन्धी निर्णय वा त्यसका आधारमा गर्ने लिज सम्झौताले कानुनी मान्यता नपाउने बताउनु भएको छ। उहाँले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 को उपदफा 1 मा व्यवस्था भए बमोजिम सम्बन्धित स्थानीय तहको कार्यपालिकाको निर्णय सहितको सिफारिस भएमा मात्र नेपाल सरकार मन्त्री परिषदलाई निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको जनाउनु भएको छ। सार्वजनिक वा सरकारी प्रयोजनका लागि आवश्यक पर्ने सरकारी जग्गा भने कुनै व्यक्ति निकाय वा संस्थालाई लिजमा उपलब्ध गराउन नसकिने कुरा सो कार्यनीतिमा स्पष्ट पारिएको छ बालेनले उल्लेख गर्नुभएको छ। उहाँले सरकारी जग्गा काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी कुनै जानकारी नदिई कार्यपालिकाको निर्णय सहितको सिफारिस नलिई अनुचित स्वार्थ सिद्धको लागि लिजमा लिने दिने काम भइरहेको भन्दै ध्यानकर्षण भएको जनाउनु भएको छ। नेपाल सरकारको हक स्वामित्व नियन्त्रण वा अधीनमा रहेको सरकारी जग्गाको संरक्षण सम्बन्धी काम कारबाहीलाई काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ बालेनले भन्नुभएको छ। उहाँले महानगरबाट सिफारिस नलिई प्रचलित कानुनी व्यवस्थाको प्रतिकूल हुने गरी लिजमा प्राप्त गरेको सरकारी जग्गामा नक्सा पास नगर्ने संरचना बनाउन स्वीकृति नदिने समेत बताउनु भएको छ। उमेर नपुगेका व्यक्तिलाई क्लबमा प्रवेश गराएको आरोपमा काठमाडौँ ठमेल स्थित नाइट क्लब एलओडीका सञ्चालक राजु सिंह सुवाल पक्राउ परेका छन्। एलओडी गएकी एक 16 वर्षकी बालिका बलात्कृत भएको सार्वजनिक भएपछि जिल्ला प्रहरी परिसर ललितपुरले सञ्चालक सुवाललाई पक्राउ गरेको हो। उमेर नपुगेका व्यक्ति क्लबमा प्रवेश गराएको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको ललितपुरका प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। बाँदरले क्षति पुर्याएको कृषि बालीको क्षतिपूर्ति दिने सरकारले तयारी गरेको छ। यसका लागि वन तथा वातावरण मन्त्रालयले निर्देशिका तयार पारेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलका अनुसार जंगली जनावरले क्षति पुर्याएको बालीको क्षतिपूर्ति किसानलाई दिने गरी निर्देशिका तयार भएको बताउनु भएको छ। उक्त निर्देशिकामा बाँदरले क्षति पुर्याएको कृषि बालीमा पनि क्षतिपूर्ति दिने विषय समावेश छ। उक्त निर्देशिका कार्यान्वयनमा भने आइसकेको छैन। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले निरन्तर रूपमा बाँदरले कृषि बालीमा क्षति पुर्याएको विषय उठाउँदै आएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा समेत सांसदहरूले जंगली जनावरले कृषि बालीमा क्षति पुर्याउँदा किसान मारमा पर्दै आएको भनी सरकारको ध्यानकर्षण गराएका थिए। सरकारले स्थानीय तहमा कटौती गरेको वित्तीय सम्मानीकरण अनुदानको रकम मध्ये 40% रकम हस्तान्तरण गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको। गत वैशाख 2 गतेको मन्त्री परिषदको बैठकले 2079-80 मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी अन्तिम किस्ताको वित्तीय सम्मानीकरणको अनुदानको रकम 50% कटौती गरेको थियो। तर हिजो बसेको मन्त्री परिषदको बैठकले भने हाललाई 50% पैसा अनुसार 5 अर्ब 9 करोड रुपियाँ मध्ये 40% रकम स्थानीय तहलाई हस्तान्तरण निर्णय भएको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलहरू सत्ता जोगाउनमा केन्द्रित भएको टिप्पणी गर्नुभएको छ। डडेलधुरा सदरमुकाममा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नयाँ राजनीतिक दल आएपछि पुराना राजनीतिक दल सुध्रिएलान् भन्ने अपेक्षा गरे पनि नभएको बताउनुभयो। सत्ता जोगाउने खेलमा ठूला राजनीतिक दलहरू लागेका छन्, उनीहरूलाई खतराको घण्टी लागेको छैन। यो तोड्न पाए हुन्थ्यो भन्ने लागेको छ। काण्डहरूको भर्खरै खुलासा हुँदैछ। उहाँले भन्नुभयो, हाम्रो पहिलो एजेन्डा नै भ्रष्टाचारको ज्वरो उखेल्ने हो। सरकारले यही भ्रष्टाचारको फाइल खोल्ने काम सुरु गरेको छ।
तर म यहीँबाट सरकारलाई भन्छु, फाइल खोले जस्तो गरेर बन्द गर्ने कुनै षड्यन्त्र नगर्नुहोस्। यदि गरे पनि 2084 सम्म त जसो तसो चल्ला, तर 2084 पछि त्यो टिक्नेवाला छैन। जिस्काउनका लागि फाइल खोले जस्तो नगर्न आग्रह गर्दै जनताले ध्यान दिएर हेरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भुटानी शरणार्थी काण्डमा केही मानिसहरू थुनिए, त्यो काण्डको जरोसम्म पुगेको हेर्न चाहन्छन्। सरकारले हाँगा बिगा मात्रै काट्यो, जरालाई जेल पठाउन बाँकी नै छ। जनता कुरेर बसेका छन्। सरकारले खोलेको फाइल अन्त्यसम्म पुर्याउने आँट गरोस्। सरकारले राम्रो काम गरे, प्रतिपक्षमा भए पनि समर्थन गर्नेछौँ, उहाँको भनाइ थियो। हिजो शासकको बन्दुक र गोलीसँग नडराएको सिपाही भएर अब नडराई स्वतन्त्र पार्टीमा गए भन्दिन आग्रह गर्नुभयो। उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई धन्यवाद दिँदै देशप्रति इमान्दार हुन आग्रह गर्नुभयो। म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय नेता शेरबहादुर देउवाजीलाई। एउटा गरिब किसानको छोरो प्रधानमन्त्री बन्न सक्छ भने हरेक चिज हुन सक्छ। प्रधानमन्त्री भएपछि देशप्रति इमान्दार र निष्ठावान पनि हुनुपर्छ, उहाँले भन्नुभयो। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 को श्रीकृष्ण मन्दिरमा विद्यार्थी कुटपिट गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। कुटपिटबाट घाइते भएकी विद्यार्थीलाई ओम समाज अस्पताल भर्ना गरिएको छ। कुटपिट गरेको आरोपमा शिक्षक एकराज पण्डितलाई महानगरीय प्रहरी प्रभाग बलम्बुले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीको राजीनामा कल्पना गर्न नसकिने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले दिएको अभिव्यक्तिका बारेमा संसदमा आज आफ्नो धारणा राख्ने, भावनात्मक विषयवस्तुलाई अर्कै प्रसङ्गमा बोलिएका व्यक्तिगत कुरालाई लिएर संसद अवरुद्ध गर्नु उचित नभएको बताउनु भयो। उहाँले बाहिरको विषयवस्तुलाई संसदमा ल्याएर एकैपटक प्रधानमन्त्रीको राजीनामा माग्नु नौलो कुरा भएको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले रासायनिक मलका कारण प्रकृतिमा असर परिरहेको बताउनु भयो। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासायनिक मलले गर्दा जल, जमिन र वायुलाई संक्रमण गरिरहेकाले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा सरकारले सोच्न आवश्यक रहेको बताउनु भयो। उहाँले रासायनिक मलको प्रयोग गरेका कारण जनस्वास्थ्यमा परेको असर, जनस्वास्थ्यको संवेदनशीलतामा ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले दोस्रो तेस्रो मुलुकबाट आएको खाद्यान्नले गर्दा बालबालिकामा मनोवैज्ञानिक मनोविकासमा असर परेको अध्ययनले देखाएको बताउनु भयो। उहाँले भन्नुभयो, कृषकले मल नपाइरहेको कारण एउटा बिचौलिया र अर्को वितरण प्रणाली नभएको हो, त्यसमा काम गर्नुपर्छ। रासायनिक मलले गर्दा जल, जमिन र वायुलाई संक्रमण गर्ने कुरालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू केही पनि छैन। अर्थ समिति दिगो विकास लक्ष्यको दस्तखत गरेको हो। दिगो विकास लक्ष्यको मापनहरू प्यारामिटर अनुसार भएको छ कि छैन भनेर हेर्ने पनि निकाय हो। जनस्वास्थ्यको संवेदनशीलता पनि हेर्नुपर्छ। दोस्रो तेस्रो मुलुकबाट आएको खाद्यान्नले गर्दा बच्चाहरूमा मनोवैज्ञानिक विकासमा असर परेको भन्ने देखाइरहेको छ। यसका लागि के छ, माटोको गुणस्तर खस्किँदै गएको छ, अनिकाल बढ्दैछ। सांसद श्रेष्ठले माटोको गुणस्तर खस्किँदै गएकाले नेपालमा खाद्यान्न सङ्कट निम्तिरहेको बताउनु भयो। राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको 77औं जन्म जयन्तीको अवसरमा देशव्यापी रूपमा दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। उनीहरूले राजा र देशको सुख, शान्ति, सुस्वास्थ्य, समृद्धिको कामना गर्दै पूजापाठ, दीपावली र विभिन्न सप्ताहव्यापी कार्यक्रम आयोजना गर्ने भएका छन्। नागरिक मूल आयोजक समिति 2080 ले बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै कार्यक्रमबारे जानकारी गराएको छ। समितिले आगामी असार 23 गते साँझ 7:07 मा 77 वटा जिल्ला सदरमुकाम, पालिका, गाउँ, घर, टोल र घर घरमा दीप प्रज्वलन गर्न आग्रह गरेको छ। काठमाडौँमा निर्मल निवासको गेट अगाडि विशेष कार्यक्रम रहने पनि बताइएको छ। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टीको गतिविधि शिथिल हुन थालेको भन्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको जिल्ला सभापतिहरूको बैठकमा बोल्ने सभापतिहरूले पार्टीको गतिविधिमा शिथिलता आउन थालेको धारणा व्यक्त गरेका छन्। उनीहरूले पार्टी गतिविधिमा शिथिलता आएको भन्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। आफ्नो धारणा राख्ने क्रममा सभापतिहरूले पार्टीलाई पुनः जागरण गर्नका लागि विशेष कार्यक्रम ल्याउनु पर्ने बताएको कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँले सरकारमा मन्त्री रहेको सभापतिहरूले आफूले सरकारमा भोगिरहेको अप्ठ्याराहरूको बारेमा कुरा राखेको र सरकारमा नभएका जिल्ला सभापतिहरूले भने सरकारसँग आफूहरूको कुनै समन्वय नभएको गुनासो राखेको बताउनुभयो। राष्ट्रिय अनुसन्धान विभागका एकजना सूचक बलात्कार आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले जबरजस्ती करोडीको कसुरमा विभागमा कार्यरत दाङ घर भएका दामोदर पौडेललाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीका एसएसपी सीताराम रिजालका अनुसार पीडितले दिएको किटानी जाहेरीका आधारमा पौडेललाई पक्राउ गरेर काठमाडौँ प्रहरी अन्तर्गतको महिला सेलले थप अनुसन्धान गरिरहेको छ। पीडित युवतीका अनुसार सामाजिक सञ्जाल मार्फत सम्पर्कमा आएर पौडेल उनीसँग नजिकिएका थिए। विभिन्न डर, धाक, धम्की र प्रलोभन देखाएर नजिकिएर आफूलाई बलात्कार गरेको पीडितको जिकिर छ।
पोखरा वडा नम्बर 14 चाउथेमा जिपले ठक्कर दिँदा स्कुटरमा सवार एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बिहिबार बिहान पौने 5 बजेतिर ग 263179 नम्बरको बोलेरो जिपले ग 8 नम्बरको स्कुटरलाई ठक्कर दिँदा 34 वर्षीय प्रज्वल गुरुङ र 30 वर्षीय विमल गिरी घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। घाइते भएपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएकोमा गुरुङको उपचारको क्रममा हिजो बिहान 5:11 मा मृत्यु भएको विकले बताउनुभयो। उहाँका अनुसार गिरीको उपचार भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजारले दुर्घटनापछि जीप सहित चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले वनको जग्गामा नेताहरूको आँखा लाग्ने गरेको बताउनुभयो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री महतोले वनको जग्गामा नेताहरूको ठूलो आँखा लाग्ने गरेको बताउनुभयो। उहाँले नेताहरूले वनको जग्गा किन्नका लागि राजनीतिक दबाब दिने गरेको बताउनुभयो। उहाँले हाइड्रो पावरका अड्किएका काम गर्न फाइल ल्याउनका लागि आफूले निर्देशन दिएको भए पनि आफ्नो टेबलमा हालसम्म फाइल आइ नपुगेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले समयमा नै किसानलाई रासायनिक मल उपलब्ध गराउन नसके समितिको छलफलको सार्थकता नरहेको बताउनुभयो। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सिजनमा समयमा नै मल दिन नसकी किसानप्रति सरकारले न्याय गरेको नठहरिने बताउनुभयो। सरकारले बजेट वा अन्य कुनै पनि बहानामा मल कृषकलाई दिन नसक्नु समग्र कृषि प्रणालीकै लागि राम्रो नहुने बताउनुभयो। उहाँले मल वितरण प्रणालीमा कुनै अनियमितता भएको भए अनियमितता गर्नेहरूलाई कारबाही गर्न आग्रह गर्नुभयो। अदालतभित्र भएको कुटपिटको घटनाका कारण आन्दोलित भएका कर्मचारी र कानुन व्यवसायीले सहमति गरेका छन्। उनीहरूले एक विज्ञप्ति जारी राखेर घटनाका कारण मतभेद नराख्ने र आन्दोलनको कार्यक्रम फिर्ता लिने निर्णय गरेका छन्। जिल्ला अदालत ललितपुरकी प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछानेले कर्मचारी र अरू कानुन व्यवसायीको रहबरमा 7 बुँदे समझदारी गरेका छन्। उनीहरूले अदालतमा बिग्रिएको सीसीटीभी मर्मत गर्न आग्रह गर्ने निर्णय गरेका छन्। समझदारी अनुसार नेपाल बार एसोसिएसन र कर्मचारी संघ संगठनले अगाडि सारेका आन्दोलनका कार्यक्रम फिर्ता लिनेछन्। उनीहरूले यो घटनालाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी नगरिदिन समेत आग्रह गरेका छन्। सहकारी विभागले असार मसान्तमा पाकेको ब्याजको 50% भुक्तानी गर्नेलाई कर्जा पुनः तालिकीकरण गर्न सक्ने छुट दिएको छ। विभागले बिहिबार एक सूचना प्रकाशित गर्दै भुक्तानी गर्न बाँकी रहेको सामालाई 3 महिनाको अवधिका लागि पुनः तालिकीकरणको व्यवस्था गर्न सकिने व्यवस्था गरेको छ। ऋणी सदस्यहरूलाई परेको प्रभाव मूल्याङ्कन गरी सदस्यको मागका आधारमा गत आर्थिक वर्षमा खराब ऋणीको सूचनामा नपरेका तथा गत आर्थिक वर्षमा कर्जा पुनः तालिकीकरणको सुविधा नलिएका ऋणीलाई मात्रै उक्त सुविधा दिन सक्ने व्यवस्था गरेको हो। राष्ट्रिय योजना आयोगले हरेक वर्ष 1 लाख बेरोजगारी घटाउने लक्ष्यसहित मानव संसाधन विकास योजना निर्माण गरिरहेको छ। आयोगका सदस्य डाक्टर रमेश पौडेलको संयोजकत्वमा गठित निर्देशक समितिले मानव संसाधन विकास योजना सम्बन्धी प्रतिवेदन तयार पारेर छलफल अगाडि बढाएको छ। देश विकासका लागि मानव संसाधन विकासको महत्त्वलाई दृष्टिगत गरी राष्ट्रिय योजना आयोगले समग्र मानव संसाधन विकास योजना तर्जुमा गर्ने कार्यलाई अगाडि बढाएको बताइएको छ। प्रतिनिधि सभा अर्थ समितिका ज्येष्ठ सदस्य तथा सभापति विनोद कुमार चौधरीले मल खरिद र वितरणको सम्बन्धमा सबै पक्ष गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले किसानलाई वितरण गर्ने रासायनिक मलबारे ठोस कार्ययोजना बनाई लागू गर्ने कुरामा समस्या परेको बारेमा समितिलाई जानकारी दिन आग्रह गरेको छ। समितिमा रहनुभएका सदस्यहरूमध्ये उमेरका आधारमा ज्येष्ठ रहनुभएकाले सांसद विनोद चौधरीले समितिको सभापतित्व गरिरहनु भएको छ। उहाँले सरकारले पेट्रोल डिजलमा सरकारबीच सम्झौता गरेर आपूर्ति गर्ने विषयमा साथै नेपालमा नै रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने विषयमा सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रासायनिक मल खरिद ऐन र खरिद नियमावली संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। बिहिबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासायनिक मल खरिद प्रक्रियाको टेन्डर 45 दिन रहेकोमा अब 15 दिन राख्ने गरी मन्त्रालयले प्रस्ताव अगाडि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो 45 दिनको टेन्डरको जुन समय छ 15 दिन प्रस्तावित गरौँ भनेका छौँ। यसमा तपाईहरुले सहयोग गर्नुपर्नेछ। यसमा माननीय ज्यूहरूको सहयोग चाहिन्छ छोटो बनाउनका लागि। तदनुरूप नियमावलीमा पनि संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले अनौपचारिक रूपमा प्रस्ताव मन्त्रालयबाट अगाडि बढाइसकेका छौँ। उहाँले G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम सुनिश्चिततालाई जोड दिन आवश्यक रहेको बताउनुभयो। एसियाली विकास बैंक एडीबीबाट नेपाल सरकारले झण्डै 40 अर्ब रुपैयाँ अर्थात्
30 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिने भएको छ। 29 असारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक गरेको निर्णयमा यसबारे उल्लेख छ। यसअघि पनि एडीबीले राजमार्ग सुधारका लागि यस्तो ऋण सहायता दिँदै आएको छ। शर्माका अनुसार शासिक राजमार्ग सुधार कार्ययोजना सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताका रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग शासिक आयोजना अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम भइरहेको छ। सरकारले एमसीए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन र सब स्टेशनका लागि सिन्धुपाल्चोक, पाल्पा र नवलपरासी, बर्दघाट, सुस्ता पूर्व जिल्लामा जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। फलफुलको राजा मानिने आँपको उत्पादन राम्रो हुँदा यसपालि बजार पनि सस्तिएको छ। फलफुल व्यवसायका अनुसार पछिल्लो दशककै सबैभन्दा सस्तोमा अहिले नेपाली आँप बिक्री भइरहेको छ। अहिलेसम्म आँप राम्रो रहेको र अब बिस्तारै उत्पादन सकिँदै गएकाले महँगाईमा उकालो लाग्न थालेको छ। नेपाल फलफुल थोक व्यवसायी सङ्घ कुलेश्वरका अध्यक्ष अमीर बानियाका अनुसार यसपालि सिजनको मुख्य समयमा 40 देखि 50 प्रति किलोसम्म थोक मूल्यमा आँप बिक्री भएको छ। गत साल यही समयमा आँपको थोक मूल्य 80 देखि 90 रहेको थियो। आजको मितिमा भने आँपको मूल्य थोकमै 60 माथि पुगिसकेको छ। जात अनुसार के आँप अलि महँगो र के आँप अलि सस्तोमा बिक्री हुन्छ। सबैभन्दा बढी माग र बिक्री हुने आँप मालदह हो। यो आँप खुद्रा भने प्रति किलो 100 को हाराहारीमा बिक्री भइरहेको छ। दशहरी केही महँगो छ भने अन्य आँप 1.5 किलोको 100 मा समेत बिक्री भइरहेको छ। नेपालको कुनै पनि फलफुल अन्य देशको तुलनामा गुणस्तरको रहेको बताइएको छ। आँपकै कुरा गर्ने हो भने नेपाली आँप हेर्दा पनि राम्रो र स्वादिलो भएकाले यो समयमा अरू कुनै फलफुलले स्थान नै पाउँदैन। माग पनि नेपाली आँपकै हुन्छ। नेपाली आँप भएसम्म विदेशी आँपले बजार पाउँदैन। त्यसैले नेपालमा उत्पादन सकिएपछि मात्रै बाह्य आँप आउँछ। सरकारले एसियाली विकास बैंकले दिने 6.5 अर्ब बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अघिल्लो साता एडीबीले नेपालको आन्तरिक तथा बाह्य व्यापार सम्बन्धी नीतिगत सुधार योजना कार्यान्वयनमा खर्च गर्ने गरी एडीबीले 5 करोड अमेरिकी डलर अर्थात् झन्डै 6 अर्ब 60 करोड रुपियाँ ऋण स्वीकृत गरेको थियो। सो ऋण स्वीकार गर्ने निर्णय 29 असारमा बसेको मन्त्री परिषदले गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटको लक्ष्य उद्देश्य पूरा गर्नका लागि आगामी आर्थिक वर्षको मौद्रिक नीति खुकुलो हुनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घको तर्फबाट आयोजित आगामी मौद्रिक नीति समीक्षा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अवधि अनुसारको मुद्दते रेट बनाएर वा फिक्स डिपोजिट र सेभिङको 5% को फरक हटाएर भए पनि अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्र ब्याङ्कको पोलिसी रेट 20% रहेको र त्यसलाई 15% मा झारेर भए पनि अर्थतन्त्र चलायमान बनाउनु पर्ने बताउनु भयो। आइएमआई लाइफ इन्सुरेन्स कम्पनीको प्राथमिक सेयर आइपिओमा आवेदन खुलेको छ। कम्पनीले 21 असार बिहिबारदेखि आइपिओमा आवेदन खुल्ला गरेको छ। कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताले 25 असारसम्म आवेदन दिन सक्नेछन्। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार स्थिर देखिएको छ। दिनभर उतार चढाव देखिएको बजार परिसूचक नेप्से 0.06 अङ्कको सामान्य गिरावट भएर 2049.38 को बिन्दुमा बन्द भएको छ। कारोबार खुलेको सुरुवाती समयमा केही वृद्धि देखिएको नेप्से दिनभर जस्तो रातो देखिए पनि करिब 2 बजेपछि भने उतार चढाव देखिएको थियो। अन्तिममा सामान्य गिरावट भएर बन्द भएको छ। इन्ट्रा डे कारोबारमा 2033.43 अङ्कको बिन्दुसम्म झरेको थियो भने 2064.57 को उच्च बिन्दु कायम भएको थियो। विकास बैंक, होटल तथा पर्यटन, हाइड्रो पावर, जीवन बिमा र उत्पादनमूलक उपसूचकमा वृद्धि भए पनि बजारलाई लिड गर्ने बैंकिङ सहित लघुवित्त उपसूचकमा गिरावट हुँदा नेप्से बढ्न सकेन। नेप्सेमा उतार चढाव 3 अर्ब माथिको कारोबार भएको छ। 69,655 वटा कारोबारमा 97,51,985 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 7 करोड 75 लाख रुपियाँको किनबेच भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपतिको सरकारी निवास व्हाइट हाउसमा आइतबार राति भेटिएको सेतो पाउडर कोकिन भएको खुलेको छ। आइतबार राति भेटिएको सो सेतो पाउडर कोकिन भएको अमेरिकी अखबार वाशिङटन पोस्टले दाबी गरेको छ। गुप्तचर टोलीले यस विषयमा अनुसन्धान गरिरहेको छ। यो पाउडर 3 दिन अगाडि आइतबार व्हाइट हाउसको पुस्तकालयमा भेटिएको थियो। त्यसपछि व्हाइट हाउसको पुस्तकालयको भाग पनि केही समयका लागि खाली गरिएको थियो। सोमबारबाट सुरु भएको उक्त पदार्थको अनुसन्धानले अहिले कोकिन भएको पुष्टि भएको छ। घटनाको समयमा राष्ट्रपति बाइडेन व्हाइट हाउसमा नभएको रिपोर्टमा उल्लेख छ। उता पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त कोकिन बाइडेनको भएको बताएका छन्। उनी परिवारसँग सप्ताहन्तमा क्याम्प डेभिडमा उपस्थित थिए। अनुसन्धान एजेन्सीहरू सामु सबैभन्दा ठूलो प्रश्न यो हो कि यो पदार्थ जुनसुकै भए पनि व्हाइट हाउसमा कसरी पुग्यो। राष्ट्रपति बाइडेनका जेठा छोरा हन्टर लागु औषध सेवन लगायतका धेरै आरोपको सामना गर्दै आएका छन्। धेरै रिपोर्टरले भनेका छन् कि हन्टरले कोकिन लिन्छन्। हन्टर शुक्रबार आफ्नो बुबासँग क्याम्प डेभिड जानु अगाडि व्हाइट हाउसमा थिए। यो प्रकरणमा पनि अनुसन्धानको सुई उनीतर्फ मोडिएको छ।
भारतको राष्ट्रिय जनता दलका प्रमुख लालू प्रसाद यादवले प्रधानमन्त्री निवासमा श्रीमती बिना बस्नु गलत भएको बताएका छन्। राहुल गान्धीलाई विवाह गर्न सल्लाह र विपक्षीको प्रधानमन्त्री पदका उम्मेद्वार को हुन्छ भनेर सोधिएको प्रश्नमा लालू यादवले भनेका छन् उनको विवाहको कुरा बेग्लै छ, प्रधानमन्त्रीको उम्मेदवारी अलग, तर प्रधानमन्त्री जोसुकै भए पनि उनले प्रधानमन्त्री निवासमा श्रीमती बिना बस्नु हुँदैन। उनले थप भनेका छन् प्रधानमन्त्री निवासमा जो श्रीमान श्रीमती बिना बस्छन् उनीहरू गलत हुन्, यस्तो गर्नु हुँदैन, जे जस्तो भए पनि श्रीमतीसँगै बस्नुपर्छ। उनले मोदीमाथि कटाक्ष गर्दै भनेका उनीहरू भ्रष्ट मानिसका संयोजक हुन्, जसलाई भ्रष्ट भनिन्थ्यो, उनीहरूलाई मन्त्री बनाइयो, यिनीहरू दुई जिब्रे हुन्। एक पिसाब काण्डका आदिवासी युवक र उनको परिवारलाई मुख्यमन्त्री शिवराजले बिहिबार सीएम हाउसमा भेटेका छन्। मुख्यमन्त्रीले पीडित आदिवासीलाई हात समातेर भित्र लगे, कुर्सीमा बसाले, खुट्टा धोए, आरती गरे र टीका लगाइदिए। उनले सल ओढाएर सम्मान गरे। उनले पीडितसँग माफी माग्दै भनेका छन् म यो घटनाले दुखी छु, तपाईसँग माफी माग्छु, तपाईहरू जस्तो मान्छे मेरा लागि भगवान जस्तै हुनुहुन्छ। यो घटना सार्वजनिक भएपछि शिवराजले भनेका थिए आरोपीले जस्तो सजाय पाउन्, जुन उदाहरण कारबाहीपछि ट्विट गरियो, राष्ट्रिय सुरक्षा कानुन लगाइयो, डोजर पनि चलाइयो, आवश्यक परे अपराधीलाई जमिनमा गाडी दिनेछौँ। आदिवासीमाथि नसाले मातिएका बेला पिसाब फेरिदिने भाजपा नेता प्रवेश शुक्लाको घर बुधबार प्रशासनले तोडिदिएको छ। कांग्रेसका नेता राति पीडितको घरमा धरनामा बसेका थिए। उनले आरोपीको घर पूर्ण रूपमा भत्काउन माग गरेका थिए। भाजपा सांसद केदार शुक्ला पनि पीडितको घर पुगेका थिए। बुधबार आरोपी प्रवेशको घर भत्काउन पुगेको डोजर देखेर आमा र काकी बेहोस भएका थिए। घरको करिब 1/3 हिस्सा अवैध भएको र त्यसलाई भत्काइएको बताइएको छ। प्रहरीका अनुसार आदिवासीमाथि पिसाब फेरेको घटना 1 वर्ष पुरानो हो, जुन अहिले भाइरल भइरहेको छ। प्रहरीले यो भिडियो नयाँ हो वा पुरानो जे भए पनि भाजपा कार्यकर्ताले निकै घिनलाग्दो काम गरेको बताउँदै आरोपीलाई पक्राउ गरिएको जानकारी दिएका छन्। कतिले भिडियो 1 वर्ष पुरानो भएकाले यसलाई अहिले भाइरल बनाउनुको मनसाय के हो भनेर प्रश्न समेत गरिरहेका छन्। इरानमा बलात्कारको आरोपमा दोषी ठहर भएका 3 जनालाई फाँसी दिएको छ। 3 जना दोषी ब्युटी क्लिनिक चलाउने र उपचारको बहानामा महिला तथा युवतीलाई त्यहाँ ल्याइदिने गरेका थिए। त्यसपछि उपचारको बहानामा बेहोसको सुई लगाएर बलात्कार गर्थे, जसमा 2 जना नर्स र 1 डाक्टर रहेका छन्। यसअघि उनको जघन्य कार्यका केही तस्बिर र भिडियो इन्टरनेटमा भाइरल भएका थिए। मिडिया रिपोर्टका अनुसार 3 जनाले मेडिकल स्टोर र अस्पतालबाट निन्द्राको औषधि चोर्ने गर्थे। इरानको सर्वोच्च न्यायिक परिषदका अधिकारीहरूले 3 दोषीलाई मृत्युदण्ड दिएको पुष्टि गरेका छन्। स्वास्थ्य सम्बन्धी जानकारी भन्दा अगाडि एउटा खेल प्रसङ्ग। स्कटल्यान्डमाथि 4 विकेटको शानदार जित हात पार्दै नेदरल्यान्ड्स विश्वकपमा छनौट भएको छ। जिम्बाब्वेको बुलाओमा जितका लागि पाएको 278 रनको लक्ष्य नेदरल्यान्ड्सले खेल सकिन 43 बल अघि नै भेट्टाएर विश्वकपमा स्थान पक्का गरेको हो। यसअघि नै बाहिरिसकेको जिम्बाब्वे र स्कटल्यान्डको समान 6 अङ्क भए पनि नेदरल्यान्ड्सलाई रन रेटमा अगाडि रहेर विश्वकपमा छनौट हुनका लागि यो खेल 36 बल बाँकी छँदा जित्नुपर्ने थियो। तर वास्टे लिड्सले विस्फोटक ब्याटिङ गर्दै टिमलाई 42.5 ओभरमा नै जित दिलाएका थिए। जितका लागि 2 रन बाँकी हुँदा आउट भएका लिड्सले 92 बलमा 123 रन बनाएका थिए। 40 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 233 रनको स्थितिमा रहेको नेदरल्यान्ड्सले 41औं ओभरमा 22 र 42औं ओभरमा 20 रन बटुलेको थियो। यसअघि पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 9 विकेट गुमाउँदै 277 रन बनाएको थियो। उसका लागि ब्रान्डन म्याकुलनले 106, कप्तान रिचे बेरिङटोनले 64 रन बनाएका थिए। छनौट प्रतियोगिताबाट श्रीलङ्का यसअघि नै विश्वकपमा पुगिसकेको थियो भने अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, भारत, न्युजिल्यान्ड, पाकिस्तान र दक्षिण अफ्रिका सोझै छनौट भएका थिए। विश्वकप क्रिकेट आउँदो अक्टोबर-नोभेम्बरमा भारतका 10 वटा शहरमा आयोजना हुँदैछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ध्यान गर्नुका फाइदाहरू के छन् र यसले हाम्रो स्वास्थ्यलाई कस्तो सकारात्मक प्रभाव पार्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। ध्यान भनेको दिमागलाई ध्यान केन्द्रित गर्न र विचारहरूलाई पुनः निर्देशित गर्न तालिम दिने बानी हो। पछिल्लो समय ध्यानको लोकप्रियता बढ्दै गएको छ, किनभने धेरै मानिसहरूले यसको धेरै स्वास्थ्य लाभहरू थाहा पाउँदै गएका छन्। धेरै मानिसहरूलाई यसलाई तनाव कम गर्न र एकाग्रता विकास गर्ने तरिकाको रूपमा सोच्छन्। तर वैज्ञानिक दृष्टिकोणबाट धेरै फाइदाहरू छन्। सबैभन्दा पहिलो तनाव कम गर्छ। सामान्यतया मानिसहरूले तनाव कम गर्न ध्यान गर्ने गर्छन्। एक अध्ययनले ध्यान गर्दा तनाव कम हुने निष्कर्ष निकालेको छ। सामान्यतया मानसिक र शारीरिक तनावले हर्मोन कोर्टिसोलको स्तर बढाउँछ। यसले तनावका धेरै हानिकारक प्रभावहरू उत्पादन गर्दछ। अवसाद र चिन्तालाई बढावा दिन सक्छ, रक्तचाप बढाउन सक्छ र थकान र सोचमा परिवर्तन ल्याउँछ। यसबाहेक अनुसन्धानले ध्यानले तनाव सम्बन्धी अवस्थाका लक्षणहरू पनि सुधार गर्न सक्ने देखाएको छ। त्यस्तै एन्जाइटी नियन्त्रण गर्छ। ध्यानले तनावको स्तर कम गर्न सक्छ, जसले एन्जाइटी नियन्त्रण गर्छ। अन्तर्राष्ट्रिय स्तरमा लगभग 1300 किशोर किशोरीमा गरिएको विश्लेषणमा ध्यानले एन्जाइटी कम गर्ने देखिएको छ।
त्यस्तै भावनात्मक स्वास्थ्य सुधार गर्दछ। ध्यानले सुधारिएको आत्मविश्वास र जीवनमा सकारात्मक दृष्टिकोणतिर लैजान मद्दत गर्छ। ध्यान थेरापीहरू गर्ने व्यक्तिहरूले ध्यान नगर्नेको तुलनामा डिप्रेसनका लक्षणहरू कम अनुभव गरेको अध्ययनहरूको समीक्षाले देखाएको छ। अर्को अध्ययनले पत्ता लगाएको छ कि ध्यान गर्ने व्यक्तिहरूले सकारात्मक ऊर्जाहरू महसुस गर्छन्। त्यस्तै आत्मजागरुकता बढाउँछ। ध्यानले मानिसको बुझाइको क्षमता विकास गर्न मद्दत गर्छ, जसले गर्दा आत्मविश्वास बढ्छ। आफ्नो धारणाहरू स्पष्ट रूपमा राख्न सकिने भइन्छ। ध्यानले हानिकारक वा आत्मपराजित हुन सक्ने विचारहरू पहिचान गर्न सिकाउँछ, जसले गर्दा चुनौतीहरू सामना गर्न सहज हुन्छ। त्यस्तै उमेरसँग सम्बन्धित स्मरण शक्तिमा सुधार हुन्छ। ध्यानले एकाग्रता र स्पष्टतामा सुधार ल्याउँछ, जसको कारणले उमेर बढ्दै जाँदा घट्दै जाने स्मरण शक्तिमा समेत सुधार आउन सक्छ। एक अनुसन्धानमा ध्यानले पुरानो मेमोरी सम्झिन र मानसिक द्रुतता बढाउन सहयोग गर्छ। ध्यानले डिमेन्सिया भएका बिरामीहरूमा समेत कम्तीमा आंशिक रूपमा मेमोरी सुधार गर्न सक्छ। यसले डिमेन्सिया भएका परिवारका सदस्यहरूको हेरचाह गर्नेहरूलाई तनाव नियन्त्रण गर्न र सामना गर्न सुधार गर्न मद्दत गर्छ। त्यस्तै निन्द्रा सुधार गर्छ। एउटा अध्ययनले ध्यान गर्ने मानिसहरूमा अनिन्द्राको समस्या कम भएको र अनिन्द्राको गम्भीरतामा सुधार भएको देखिएको थियो र रिडिरेक्ट गर्न मद्दत गर्न सक्छ। यसले तपाईँको शरीरलाई आराम गर्न, तनाव कम गर्न र शान्त अवस्थामा राख्न मद्दत गर्न सक्छ, जसको कारण निन्द्रा सुधार हुने सम्भावना बढी हुन्छ। त्यस्तै दुखाइ कम गर्न मद्दत गर्छ। तनाव हुँदा शरीरमा दुखाइ बढ्न सक्छ। ध्यानको कारणले तनाव कम महसुस हुन्छ, जसको कारणले दुखाइ नियन्त्रण हुन सक्छ। केही अनुसन्धानले सुझाव दिन्छन् कि आफ्नो दिनचर्यामा ध्यान समावेश गर्नाले दुखाइ नियन्त्रण गर्न लाभदायक हुन सक्छ। त्यस्तै रक्तचाप नियन्त्रण गर्न सक्छ। ध्यानले मुटुमा पार्ने तनाव कम गरेर शारीरिक स्वास्थ्यमा पनि सुधार ल्याउन सक्छ। उच्च रक्तचापले मुटुलाई रगत पम्प गर्न गाह्रो बनाउँछ, जसले गर्दा मुटु कमजोर हुन सक्छ। उच्च रक्तचापले धमनीहरू साँघुरो हुन्छ, जसले हृदयघात र स्ट्रोक निम्ताउन सक्छ। अनलाइन माध्यमबाट गरिएको अध्ययनहरूले ध्यानले रक्तचाप कम गर्न मद्दत गर्ने पत्ता लगाएको थियो। आंशिक रूपमा ध्यानले हृदयको कार्य, रक्तनलीको तनाव र तनावपूर्ण परिस्थितिहरूमा सतर्कता बढाउँदै रक्तचाप नियन्त्रण गर्ने देखिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो फेसबुक पेजमा पनि एउटा लाइक गरिदिनु न विशेष अनुरोध गर्न चाहन्छौँ। तपाईँको बाँकी पल सुखद रहोस्।